साथीहरु, यदि तपाई ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने ड्राइभिङ लाइसेन्स सम्बन्धी केही नियमहरू तपाईले जान्नुपर्ने हुन्छ। जस्तै कि यदि तपाईले यी नियमहरू पालना गर्नु भएन भने तपाईले ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्न। र पहिलो नियम रहेको छ, यदि तपाईले ठुलो सवारीको लागि लाइसेन्स लिन चाहनुहुन्छ भने त्यसको लागि तपाई 21 वर्षको पुग्नुपर्ने हुन्छ। र दोस्रो नियम रहेको छ, यदि तपाई मझौला तथा साना सवारीको लागि लाइसेन्स लिन चाहनुहुन्छ भने त्यसको लागि तपाई 18 वर्षको पुग्नुपर्ने हुन्छ। र तेस्रो नियम रहेको छ, यदि तपाईले मोटरसाइकल वा स्कुटरको लाइसेन्स निकाल्दै हुनुहुन्छ भने त्यसको लागि तपाईलाई 16 वर्षको हुनुपर्ने हुन्छ। र चौथो नियम रहेको छ, यदि तपाईले छरे रोग छ वा रिङ्गटा लाग्छ वा मुर्छा हुने किसिमका रोगहरू छन् भने तपाईले ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्न। र त्यसैगरी पाँचौं नियम रहेको छ, यदि तपाईको आँखा देख्ने शक्ति कमजोर छ र त्यसैगरी चस्मा प्रयोग गर्दा पनि राम्ररी देख्नुहुन्न भने तपाईले ड्राइभिङ लाइसेन्स पाउनुहुन्न। र यसैगरी छैटौं नियम रहेको छ, यदि तपाई साधारण ध्वनि संकेत वा आवाज सुन्न सक्नुहुन्न भने पनि तपाईले ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्न। र सातौं नियम रहेको छ, यदि तपाईले रातो, हरियो, पहेँलो इत्यादि रङहरू छुट्याउन सक्नुहुन्न भने पनि तपाईले ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्न। र आठौं नियम रहेको छ, यदि तपाई रटन्डो भएको व्यक्ति हुनुहुन्छ भने पनि तपाईले ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्न। र नौं नियम रहेको छ, यदि तपाईको हातखुट्टा राम्रो छैन वा तपाईको हातखुट्टा केही समस्या छ भने तपाईले ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्न। र 10औं नियम रहेको छ, यदि तपाईले ठुलो वा मझौलो सवारीको लागि लाइसेन्स लिँदै हुनुहुन्छ भने तपाईको उमेर 60 वर्षभन्दा माथि हुनु भएन। र यसैगरी 11औं नियम रहेको छ, यदि तपाईले सानो सवारी चलाएको 2 वर्ष भएको छैन भने तपाईले मझौला र ठुलो सवारीको लाइसेन्स पाउन सक्नुहुन्न। र त्यसको लागि तपाईले 2 वर्ष पुग्नुपर्ने हुन्छ। र 12औं नियम रहेको छ, यदि तपाईले नेपाली भाषामा साधारण लेखपढ गर्न आउँदैन भने पनि तपाईले ड्राइभिङ लाइसेन्स पाउनुहुन्न। र यी थिए यस्ता ड्राइभिङ लाइसेन्स नियमहरू जुन चाहिँ तपाईले पालना गर्नुपर्ने हुन्छ। र यदि तपाईले कुनै पनि समस्या छ भने त्यस्तो अवस्थामा तपाईले ड्राइभिङ लाइसेन्स पाउनुहुन्न। र साथीहरु, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला। र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरुलाई शेयर गरिदिनु होला। र त्यसैगरी यस भिडियोलाई लाइक गर्नु होला र यस च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।